तिमीले के भनेको मलाई अहिले क्यामेरा अनि म पनि ढोका थुनेर निक्ले सटर लगाएर के भाइ मसँग कस्तो म राम्रो सोच्छु यहाँ आउँछ कि आउँदैन अरे अनि त्यो भाइले पनि अब यहीँ राखेको बिना दाइकोमै भन्नु भन्छ A few moments later. हिजो चाहिँ रिकेश भाइले उसको क्यामेरा मलाई राख्नु दिएको थियो कि बेलुका राखिदिनु नदै भनेर ऊ बिहामा गएर खिचेर आएको थियो कि कता के गरेको थियो उसको अनि क्यामेरा राखिदिनु न भनेको थियो हिजो बेलुका दिएको थियो तर म आज मलाई चाहिँ यो क्यामेरा आएको छैन मैले राखेको छुइनँ भनेर एउटा प्र्याङ्क गर्नु खोज्छु होइन कस्तो हुन्छ हेर्नु ल फर्स्ट टाइम अब एउटा प्र्याङ्क गर्नु गइरहेको छु कस्तो हुन्छ भाइसँग सु क्यामेरा मलाई हिजो राखिदिएको थियो तिमीले के भनेको मलाई अहिले क्यामेरा कहाँ छ क्यामेरा अनि त भाइसँग अनि तिमीहरू बोकेर गएको होइन भिडेर मलाई त त्यो ब्याट्रीको ब्याट्री चार्जर मात्रै दिएको थियो ए हेर म यति त बिर्सिन्छ भने यसरी भिरेर निक्लेको होइन तिमीहरू होइन कस्तो होइन भन्छ होइन मिलेर पङ्कज र म अनि यहाँ त बाहिर त अनि मलाई निकाल्दाखेरि उयो गरियो गएको थियो कुसमै छोडेर गएको दाइ यहाँ राख्नु चार्जर पनि राख्नु भनेर त्यो चार्जर चाहिँ मलाई दिएको तिमीले अनि त्यो त अहँ थिएन त क्यामेरा त बोकिनु यहाँ थियो अनि बोकेको थियो त त्यो अर्को भाइले लाग्छ के अरे अँ उसलाई भाइलाई गरेको लाग्पालाई अर्जेन्टिनाको म्याच थियो नि त होइन त्यो पनि बिर्स्यो कि होइन त्यही त के त्यो भाइ पनि फेरि बिर्स्यो होला क्या कहाँ छ त्यो लाक्पा भाइ कहाँ छ ल म आउँदैछु त्यहाँ ल उयो छ अरे रिटेकोमा मोबाइल बनाउनु छैन क्या भाइ मसँग कस्तो खालको भाइ के अरे त्यो भाइलाई पनि यहाँ लिएर आऊ है म राम्ररी सोध्छु यहाँ आउँछ कि आउँदैन अरे अनि त्यो भाइले पनि अब यहीँ राखेको बिना दाइकोमै भन्नु भन्छ बनाउनु खोज्छ क्या फेरि त्यो भाइलाई यहाँ लिएर आऊ त म बोल्छु त्यो भाइ चाहिँ कहाँ छ त्यो भाइलाई चाहिँ लिएर आऊ न अब यति कुरा हुँदाहुँदै अब मैले चाहिँ दिएँ होइन यो कुरालाई फेरि किन बढाएर लानु जस्तो लाग्यो क्या मलाई यहाँदेखि कुरा बढाएर मैले बोल्नै सकिनँ क्या के भनौँ भन्नु जस्तो भयो क्या मलाई पनि र फर्स्ट टाइम हो नि त त्यही भएर मैले दिएँ भाइलाई अनि ल अब हाँस्दै हाँस्दै अनि मलाई अगाडि नै अब मैले जोग म जोग गरिरहेको छु उसले पनि अब जोग गरेको सम्झ्यो नि त त्यही भएर लाखौँको सामान त्यसरी बोक्दा पनि बिल्ला हुन्छ तर खाचा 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 चाहिँ नगरिराख्नु नि मेरो फर्स्ट टाइमको यो प्र्याङ्क गर्नु खोजेको मैले यति नै हो